समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरूमा नमस्ते अभिवादन। त श्रोतावृन्द, श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू सुन्ने क्रममा हामी आज पञ्चम स्कन्धको तृतीय अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। आउनुहोस्, हामी हाम्रा अन्तर्यामी हाम्रो अन्तर्हृदयलाई अत्यन्त पोषण प्रदान गरेर संसार ब्रह्माण्ड चिनाई देखाई करिब जीवनका धेरै वसन्तहरू पार गराएर भौतिक जीवनलाई पर्याप्त प्रदान गर्ने, भौतिक जीवनमा नै अध्यात्मको सुख प्रदान गर्ने हाम्रा सनातन हिन्दू संस्कारका आराध्य देव भगवान नारायणको आराधना गरौँ। त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरूमा पुनः नमन अभिवादन गर्दै म यो पञ्चम स्कन्धको तृतीय अध्यायबाट कथाहरू प्रस्तुत गर्न जाँदैछु। ओम नमो भगवते वासुदेवाय। त समादरणीय धर्मानुरागी भक्तवृन्द, यहाँहरूले अघिल्ला 20, 21, 22 अङ्कमा प्रियव्रत नाम गरेका राजाको वंश वर्णन विस्तार श्रवण गर्नुभएको हुँदैछ। यिनै प्रियव्रत राजाका वंशमा रहेका अग्निद्र नाम गरेका राजा थिए। यिनका कुनै सन्तान भएनन्। सन्तान नभएपछि मन्दराचल नाम गरेको पर्वतको गुफामा गएर ब्रह्माजीको तपस्यामा बस्नुभयो पुत्र प्राप्तिका निमित्त। अग्निद्र राजाले पुत्र प्राप्तिका निमित्त जब तपस्या गर्नुभयो, यो सम्पूर्ण तपस्याको कारण ब्रह्माजीले बुझेर तत्काल अग्निद्रमा सामु उपस्थित भई ब्रह्माजीले भन्नुभयो, हे महाराज, हजुरका इच्छाहरू त मैले सबै बुझिसकेँ भन्ने अनुभूति अग्निद्रलाई प्रदान गर्नुभयो र पूर्वचिती नाम गरेकी अप्सरा पठाइदिनु भयो। ओम नमो भगवते वासुदेवाय। यी पूर्वचिती नाम गरेकी अप्सरा जब अग्निद्र राजाकामा आएर यिनको विवाह विधि सम्पन्न भयो, यिनै पूर्वचिती र अग्निद्रका 9 जना नाभि आदि किमपुरुष आदि गरिएका छोराहरू भए। यी 9 भाइ छोरालाई अग्निद्र राजाले यो जम्बूद्वीपलाई 9 भाग लगाएर 9वटा राज्यको राजा बनाइदिनु भयो। ओम नमो भगवते वासुदेवाय। अब यी 9 जना अग्निद्रका छोराहरूले सुमेरु पर्वतका 9वटी कन्याहरूसँग दिदी बहिनीसँग विवाह गरेका थिए। अग्निद्रका जो ब्रह्माजीको आशीर्वचनद्वारा पूर्वचिती र अग्निद्रका जन्मिएका नाभि किमपुरुष आदि गरिएका जो 9 जना छोराहरू थिए, तिनीहरूले सुमेरु पर्वतकी 9वटी छोरीहरूसँग विवाह गरेका थिए र यिनै जम्बूद्वीपको 9वटा राज्य बनाएर बडा राजकाज आनन्दले चलाएका थिए। अब यी नाभि राजाले पनि अग्निद्रका छोरा जो जेठा छोरा थिए नाभि, यी नाभि राजाले पनि यसरी नै पुत्र प्राप्तिका निमित्त यिनका पनि कुनै सन्तान भएनन्। सुमेरुकी छोरी त विवाह गरे, तर सुमेरु पर्वतकी छोरीका गर्भबाट कुनै सन्तान नजन्मिएपछि पुत्र प्राप्तिका निमित्त नाभि राजाले पनि यज्ञ गरेका थिए। अब यसरी बडा धुमधामसँग पुत्र प्राप्तिका निमित्त गरिएको यज्ञलाई बुझेर भगवान स्वयं नारायण नाभिको यज्ञ स्थलमा प्रकट हुनुभयो। ओम नमो भगवते वासुदेवाय। सबैलाई आनन्द प्रदान गर्न यज्ञमा रहेका आचार्यहरू सहित नाभि राजा उठेर
अत्यन्त कुशलपूर्वक आसनमा बसाली दण्डवत प्रणाम पूजा स्तुति गानहरू गर्न लागे। नाभि राजा भन्छन्, हे जगदीश्वर, हे भगवान, हजुरको यो दर्शनबाट त हामी कृतकृत अत्यन्त धन्य भयौँ। त भगवान नारायण भन्नुहुन्छ, हे मुनीश्वरहरू हो, हजुरहरू गृहस्थी भएर पनि मुनीश्वर नै हुनुहुन्छ, ऋषि स्वरूप नै हुनुहुन्छ। हजुरहरूले यज्ञ गर्नुपर्ने कारण पनि मैले बुझिसकेँ। अनि हजुरहरूको जुन योग बल, ध्यान, तपस्या अनि गृहस्थ राजकाज यो सबै एकैसाथ सञ्चालन गर्न, सन्तुलन मिलाउन जानेकोमा पनि म अत्यन्त हर्षित छु। र हे ऋषीश्वरहरू, तपाईँहरू सबैको प्रार्थना ठिक हो। संसारमा म समान अर्को कोही पनि छ नहुनाले अब छिट्टै नै भविष्यमा यहाँहरूले जुन पुत्र प्राप्तिका निमित्त यज्ञ गर्नुभएको छ, त्यो यज्ञको फल प्रदान गर्नका निमित्त हजुरकै घरमा म हजुरकै पुत्रको रूपमा म आफै जन्म लिनेछु। अनि हजुरलाई पुत्र सुखबाट आनन्द प्रदान गर्नेछु। पुत्रको सुखको आनन्द प्रदान गर्नका निमित्त हजुरकै दरबारमा पुत्र भएर म जन्मनेछु। यही फल, यज्ञको फल हजुरलाई यही हुनेछ। ओम नमो भगवते वासुदेवाय। भगवान नारायणले नाभि राजालाई यसो भनिदिनु भयो। पुत्रष्टि यज्ञ गरेका थिए, यज्ञमा उपस्थित भएर नभन्दै यति भनेर भगवान नारायण अन्तर्ध्यान हुनुभयो। समय बित्दै गयो। कालान्तरमा ए नाभि राजाका पुत्र भएर भगवान विष्णुले अंश अवतार लिनुभयो, जसको नाम ऋषभदेव राखियो। भगवान विष्णुले ऋषभदेव अवतार लिनुभयो नाभि राजाको दरबारमा। बडा खुसियाली छायो। अब ऋषभदेव पनि अत्यन्त शील स्वभाव अनि 32 लक्षणले युक्त हुनुहुन्थ्यो। आफ्ना पिताले जसरी प्रजाहरूको पालन गरेका थिए, त्यसरी नै बडा धुमधामसँग अझ खुसी तुल्याएर सबै प्रजाहरूको पालन पोषणमा अत्यन्त ध्यान दिने गर्नुहुन्थ्यो। शील स्वभाव र गुणले अत्यन्त युक्त हुनुहुन्थ्यो। सबै प्रजाहरूलाई खुसी तुल्याएर, प्रसन्न तुल्याएर राख्नु भएको थियो। यिनै ऋषभदेव भगवान विष्णुका अंश अवतार नाभि राजाका छोरा भएर जो जन्मिनु भएको छ, अवतार लिनु भएको छ। उहाँले राजकाज गर्दा, प्रजाहरूमा शासन गर्दा इन्द्रले समेत गर्न नसकेको काम गरेर देखाइदिनु भएको छ। ओम नमो भगवते वासुदेवाय। अब समयमा वृष्टि नहुने, अन्नपात समयमा नफल्ने, फले तापनि पर्याप्त नहुने, यस्तो किसिमको अवस्था थियो। यो अवस्थालाई तुरुन्तै सन्तुलनमा ल्याउने काम ऋषभदेव भगवानले गर्नुभयो। आफ्नै योग बलले जल वृष्टि गर्न सक्नुहुन्थ्यो। आफ्नै योग बलले प्रजाहरूलाई सन्तुष्टि तुल्याउन सक्नुहुन्थ्यो। आफ्नै योग बलले पर्याप्त पृथ्वीलाई अन्नमय सस्यशालिनी बनाउन सक्नुहुन्थ्यो। यस्ता योग बलले युक्त भएका ऋषभदेव भगवान नारायणका अंश अवतारको रूपमा रहेर लामो समयसम्म प्रजाहरूको पालन गरी राज्यको सुख भोगलाई पनि सन्तुलनमा राखी प्रजाहरूको पालन गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। यिनै ऋषभदेव राजाका भरत आदि गरिएका 100 भाइ छोराहरू भए। ऋषभदेवका 100 जना छोराहरू थिए। ती 100 जना मध्ये जेठा छोराको नाम रह्यो भरत। यी अत्यन्त महायोगी भए। बाल्यावस्थादेखि नै महायोगीको रूप धारण गरेर रहे र यिनै भरत नामले प्रसिद्धि प्राप्त गरे। यिनैका नामबाट यो जम्बुद्वीपको खण्डलाई भारतवर्ष भन्ने नाम रह्यो। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यो भरत यिनै ऋषभदेव भगवानका जेठा छोरा जो महायोगी थिए, यिनैको नामबाट यो जम्बुद्वीपलाई भारतवर्ष भनिन्छ। यिनै भरतको नामबाट भारतवर्ष भनिएको हो। यो कुनै इन्डियाको नामबाट भारतवर्ष भनिएको होइन। इन्डियाको नाम भारत त पछि आएर राखिएको हो। यो त 100 वर्ष पनि 100 वर्षको इतिहास पनि छैन भारत भन्ने शब्द
तर भारत भन्ने जुन शब्दले चाहिँ यो सम्पूर्ण जम्बूद्वीपलाई बुझाउँछ। तपाईँ हामी सङ्कल्प भन्दा पनि जम्बूद्वीपे भनेर भन्छौँ नि, यहाँहरूले सुन्नुभएको छ सङ्कल्पमा पनि। यो जम्बूद्वीप अन्तर्गत हेर्नुहोस्, यी करिब करिब 7वटा देशहरूको हिमालय क्षेत्रखण्ड अन्तर्गत पर्दछ यो जम्बूद्वीप। र यिनै जम्बूद्वीपका राजा जुन ऋषभदेवका जेठा छोरा भरत रहे, यिनै भरतका नामबाट भारतवर्ष भनेर राखियो। यही जम्बूद्वीपलाई भारतवर्ष भनेर चिनिन्छ। ओम नमो भगवते वासुदेवाय। अब यी एक भाइ जेठा छोरा त महायोगी भाइ, बाँकी रहे 59 भाइ। 59 भाइमा 81 जना ब्राह्मण भएर रहे। उनीहरू पढ्ने लेख्ने मात्र काम गरे। क्षत्रिय कुलमा जन्मिए पनि कर्मले उच्च हुन्छ भने चाहिँ जन्मैव जायते शूद्र संस्कारो द्विज उच्यते भनेर गीतामा बताइएको छ मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द। त्यसैले कर्मले उच्च हुन्छ। पढ्ने पढाउने ध्यान धारणा योग ध्यानमा लागे। यी 81 जना ब्राह्मण भएर रहे, ऋषभदेव भगवानका पुत्रहरू। बाँकी 9 जना भगवानका भक्त भएर रहे। भक्त पनि भए, कामकाज पनि गरे। अनि 9 जनाले चाहिँ विवाह गरेर गृहस्थी आश्रम चलाउन लागे। गृहस्थी पनि चलाउनु पर्यो, सन्तान वृद्धि पनि गर्नु पर्यो। त्यसैले 9 जनाले चाहिँ विवाह गरेर गृहस्थी आश्रम चलाए। र यिनीहरू नै राज्यको अधिपति भएर रहे। बाँकीहरू त सबै योगी भएर गएका थिए। ओम नमो भगवते वासुदेवाय। र अन्त्यमा यिनै भगवान ऋषभदेवले ऋषभदेवले ब्रह्मोपदेश गर्न प्रारम्भ गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। आफ्ना सारा प्रजाहरू लगायत आफ्ना सन्तानहरूलाई र सबैलाई ब्रह्मावर्त नामको क्षेत्रमा गएर ऋषभदेव भगवानले सम्पूर्णलाई यो ब्रह्मोपदेश दिन प्रारम्भ गर्नुभयो। यसरी सुखदेव साईं भन्नुहुन्छ महाराज परीक्षितलाई। सुखदेव साईं भन्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, जब भगवान ऋषभदेवले यो ब्रह्मवर्तमा गएर ब्रह्मोपदेश प्रारम्भ गर्नुभयो, बडा गम्भीर भएर सबैले ध्यानपूर्वक सुन्न लागे। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी ऋषभदेव भगवान भन्नुहुन्छ आफ्ना सम्पूर्ण पुत्र पौत्रादिहरूलाई, हे पुत्र हो, सुगरले पनि पाउन सक्ने यो विषय सुख भोग गर्ने योग्यको यो मनुष्य शरीर होइन। हेर, यो मनुष्य शरीरले सबै कुरा सुख, ऐश, आराम, धन सम्पत्ति, कुल कुटुम्ब, इष्ट मित्र, गौरव, घमण्ड सबै कुराको परिकल्पना गर्दछ र आशा राख्दछ यो शरीरले, भौतिक शरीरले। तर यो भौतिक शरीर त्यसका लागि होइन। हेर, यो भौतिक शरीरले चाहिँ त्यस्ता विषय भोगको इच्छा राख्दछ। वास्तविक हाम्रो जीवन सज्जन अथवा सफल तुल्याउन त यो शरीरका इच्छाहरू सम्पूर्ण त्यागेर सज्जनको सङ्ग गर्नु पर्दछ। अनि मात्र भक्ति उदय हुन्छ। भक्ति उदय भएपछि ज्ञान प्राप्त हुन्छ। ज्ञान उदय भएपछि वैराग्य प्राप्त हुन्छ। यही वैराग्यका निमित्त वैराग्यबाट मुक्ति मिल्दछ। फेरि पुनर्जन्मको चक्रमा फस्नु पर्दैन। त्यसैले मेरा सज्जन पुत्रहरू, प्रजा प्यारा प्रजाहरू, भौतिक शारीरिक जुन सुख भोग हो, यो सुख भोगबाट टाढा रहेर भगवान नारायणको ध्यानमा रहनु पर्दछ। त्यसै कारण काम्य कर्ममा आसक्त भएकालाई, काम्य कर्म भनेको नि मेरा समादरणीय भक्तवृन्द, आशा गरेर जुन भौतिक सुख शैलमा का निमित्त जुन पुरा गरिन्छन्, जुटाइन्छन् अथवा आर्जन गरिन्छन्, यी सम्पूर्ण काम्य कर्म नै हुन्। जुन उपयोगका लागि
आफ्नो स्वार्थ व्यक्तिगत शारीरिक स्वार्थका लागि भौतिक सुखका लागि जुन कुरा जुटाइन्छ जुन स्रोत बनाइन्छ नि यिनीहरूलाई काम्य कर्म भने पनि भयो। काम्य कर्मको उपदेश दिनु जो हो सो अन्धालाई खाडलमा हाल्नु जस्तो। हेर्नुहोस् त, यस्ता भौतिक सुख सयलका यदि उपदेश कसैले दिन्छ भने त्यसलाई खाल्टो खनेर हाले जस्तै हो। त्यसै कारण हे मेरा पुत्रहरू, हे मेरा प्यारा प्रजाहरू, अन्त्यमा मोक्ष नै सुख दिने हुन्छ। मोक्षको उपदेश दिनु नै उत्तम हो। काम्य कर्मको उपदेश भन्दा मोक्षको उपदेश गर्नु राम्रो हुन्छ। सुखदेव साई भन्नुहुन्छ महाराज परीक्षित, त्यसै कारण आज हजुरलाई मोक्षका निमित्त भक्ति ज्ञान र वैराग्य उदय गराउने अब बेला भएको छ। सम्पूर्ण विषय भोक्त हजुरको पुरा भयो। जुनसुकै काम पनि जुनसुकै कर्म पनि समयको गतिले निर्धारण गर्दै गर्दै ल्याउँछ। यो हजुरले जुन मरेको सर्प ऋषिको गलामा पहिराउनु भयो यो पनि हजुरको पूर्व जन्मको कमाइ नै हो। आज हेर्नुहोस् त, त्यति ऋषिका गलामा मरेको सर्प पहिराइदिएका डरले हजुरमा कति ठुलो आँट साहस आयो। भक्ति उदय गराउने, ज्ञान प्राप्त गर्ने र वैराग्यमा लागि पर्ने हेर्नुहोस् त, एउटा सानो गल्तीले कत्रो ठुलो हजुरमा प्रेरणा प्रदान गर्यो। यदि हजुरले त्यो गल्ती गर्नु भएको थिएन भने हजुरसँग अथवा हजुरको हृदयमा भक्तिको उदय पनि हुने थिएन, ज्ञानको आवश्यकता पनि बुझिने थिएन, वैराग्यका निमित्त पनि हजुर लाग्नु हुने थिएन। त्यसै कारण महाराज परीक्षित, यो पनि हजुरको पूर्व जन्मको कमाइ हो। यसमा पछुताउनु पर्ने कुनै कामै छैन। यस्ता किसिमका धर्मोपदेश गरेर ऋषभदेव भगवानले आफ्ना जेठा पुत्र भरतलाई राजगद्दीमा राख्नुभयो। भगवान ऋषभदेवले राजगद्दीमा राखिदिनु भयो। अनि त्यसपछि आफू चाहिँ अन्धो बहिरो लाटो जस्तो भएर ब्रह्मावर्तबाट निस्कनु भयो। नमो भगवते वासुदेवाय। कसैले नचिनुन् नबोल्ने अन्धो बहिरो लाटो भएर दिए भेटे खाने नभेटे नखाने, घाम पानी ओताउरी बादल वर्षा आँधी बेरी रोग व्याधि जीव जन्तु कसैको पर्वाह नगरिकन अन्धो बहिरो लाटो जस्तो भएर ब्रह्मवर्तबाट सर्लक्क निस्केर जानुभयो। कहाँ जानुभयो? आफ्नो शरीर बिलाउन। त्यसै कारण समादरणीय भक्तवृन्द, यो भौतिक सुख सयलको आनन्द भनेको क्षणिको हो। यसले कुनै मुक्तिको बाटो देखाउँदैन। अब ऋषभदेव भगवानले के गर्नुभयो त भन्दा सुखदेव साई भन्नुहुन्छ, हे महाराज परीक्षित, यस्ता योगी जुन योगको उहाँको योग ध्यान र तपस्याको जुन प्रभावले गर्दा दायाँ बायाँबाट सम्पूर्ण सिद्धिहरू आए। सिद्धि भनेको नि मेरा समादरणीय भक्तवृन्द, श्रोतावृन्द, सिद्धि भनेको त्यो हो जुन कुरो हजुरले कल्पना गर्दाखेरि कार्य सम्पन्न हुन सक्ने योग बलको क्षमतालाई सिद्धि भनिन्छ। हजुरले चाहँदाखेरि जुन कुरा चाहना राख्नुहुन्छ त्यो विषय वस्तु, त्यो कर्म अथवा त्यो काम हजुरले कल्पना चाहिसक्दाखेरि कार्य सम्पन्न हुन सक्ने अवस्था बनाउनु हो। योग बल ध्यान धारणा शक्ति प्राप्त गर्नु हो, त्यसलाई सिद्धि भनिन्छ। अब ऋषभदेव भगवान त स्वयं गर्भदेखि नै सिद्धि हुनुहुन्थ्यो, के अरे चाहिँ ध्यान योगले परिपूर्ण हुनुहुन्थ्यो। त्यसै कारण अब यसरी सम्पूर्ण छोरालाई भरतलाई राज्य सुम्पिएर लाटो बहिरो अन्धो जस्तो भएर बाहिर निस्किएपछि उहाँका वरिपरि सम्पूर्ण सिद्धिहरू आए घुमेर। तर त्यसरी प्राप्त भएका सिद्धिहरूलाई पनि वास्तै नराखिकन अनि आफ्नै किसिमको जुन हठमा रहनु भएकोले जङ्गलमा एकान्तवास गरेर बस्नु भएको थियो। लाटो बहिरो अन्धो मानिस अनि घाम पानी होरी बतास अग्नि तेज वायु आकाश कसैसँग डर नमानिकन जीवजन्तुको डर नमानिकन बसेपछि भगवानमा समर्पण गरेपछि नारायणमा समर्पित भएपछि कसले के गर्न सक्छ र? वास्तै भएन। जङ्गलमा मग्न मस्तै नै नारायणको भजनमा रहनु भएकै बेला डडेलाको अग्निमा आफ्नो शरीरलाई हवन गरेर उहाँले आफ्नो भौतिक शरीर विलय गराउनु भयो।
हेर्नुहोस् त त्यस्तो योग बलले युक्त भएका ऋषभदेव भगवानले अन्तिम अवस्थामा डडेलाको अग्निमा आफ्नो शरीर भौतिक शरीरलाई हवन गरिदिनु भयो र अन्त्यमा भौतिक शरीरबाट मुक्त हुनुभयो। जसका जो जङ्गलमा रहँदाखेरि डडेलोमा उभिनुभन्दा अगाडि जसका दिशा पिसाब अथवा विष्टाले अथवा पिसाबले 10,000 योजन चौतर्फी वरिपरि सुगन्ध मात्र फैलियो। जो योग ध्यानबाट प्राप्त भएको अथवा योग ध्यानले परिपूर्ण भएको जुन एउटा ऋषभदेव अंश अवतार थियो, त्यो शरीरको दिशा पिसाबले मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द फेरि ध्यान योग गर्ने बित्तिकै ती ध्यान योग गर्नेका ती दिशा पिसाब पनि सुगन्धमय भइहाल्छन् भन्ने होइन। सम्पूर्ण किसिमका सिद्धिहरू प्राप्त गरिसकेपछि अनि पृथ्वी जल तेज वायु आकाशसँग नडराउने आदि बेरी हुरी बतासको वास्तै नगर्ने जङ्गली जीव जन्तु किरा फटाङ्ग्रा रोग आदि व्याधि बेरीको वास्ता नगर्ने जुन अवस्था रहन्छ त्यो चाहिँ सिद्धिको अवस्था हो। मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द, त्यस्तो सिद्धिको अवस्थामा सम्पूर्ण सिद्धिहरू प्राप्त गरिसकेका भगवान ऋषभदेवका विष्टा र पिसाबको सुगन्ध 10,000 योजनसम्म फैलिरह्यो। नमो भगवते वासुदेवाय। यसरी ऋषभदेव भगवानले आफ्नो इह लीलालाई समाप्त गर्नुभयो। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित भरतका यता भरत राजाका 5 जना छोराहरू भए। अब यी 5 भाइ छोराहरू आफूले गरेको धेरै यज्ञको फल ईश्वरमा अर्पण गर्दै छँदै 1000 वर्षसम्म राज्यको सुख भोग गरेर छोराहरूलाई भरतले पनि राजगद्दी प्रदान गर्नुभयो। त्यसपछि बडा भरतले झन् अत्यन्तै कुशलपूर्वक राज्य पालन गर्नुभएको थियो। 1000 वर्षसम्म राज्य चलाउनु भयो र अन्त्यमा आफ्ना छोराहरूलाई सम्पूर्ण राज्यको कार्यभार सुम्पिएर अनि वृद्ध अवस्थामा तपस्याका निमित्त बद्रीका आश्रममा गएर तपस्या गरिरहनु भएको छ। अद्यावधि तपस्यामै भरत योगी रहनु भएको छ भन्ने कथनहरू प्राप्त हुन्छन्। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। र मेरा प्यारा समादरणीय धर्मानुरागी भक्तवृन्द, यहाँहरूलाई श्रीमद् भागवत कथा भक्ति ज्ञान र वैराग्यले भरिएका यस्ता रोचक कथा प्रसङ्गहरू श्रवण गराउने क्रममा रहेको छु। यहाँहरूले बाँकी अन्य यस्तै मिठा रसिला कथा प्रसङ्गहरू अन्तमा श्रवण गर्न सक्नुहुनेछ। पुरा कथाहरू श्रवण गरेर लाइक कमेन्ट र सेयर गर्न भने नबिर्सिदिनुहोला। ओम नमो भगवते वासुदेवाय।